पछिल्लो केही दिनदेखि हैजाको संक्रमण तीव्र रूपमा बढ्दै गइरहेको छ बर्खायाम सुरु भएसँगै दूषित पानीबाट सर्ने संक्रामक रोग हैजा बढ्दै गएको हो हैजाका बिरामी बढ्दै गएपछि अस्पतालहरूमा समेत बिरामीको संख्या बढ्ने देखिएको छ इपिडिमियोलोजी तथा रोग नियन्त्रण कार्यालयले ललितपुरमा सोह्र कैलालीमा आठ र काठमाडौँमा एकजना गरी देशैभर पच्चिसजनामा हैजा संक्रमण पुष्टि भइसकेको बताएको छ उपत्यकाको टोखा र ललितपुर जिल्लाको गोदावरी ग्वारखो इमाडो लगायतका विभिन्न क्षेत्रमा हैजा सङ्क्रमण देखिएको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखा महामारी व्यवस्थापनका शाखा प्रमुख डाक्टर मुकेश पौडेल बताउँछन् सो so, अहिलेसम्म चाहिँ हैजाको बिरामी बाइसजनामा पुष्टि भएको छ देशभरिबाट यो चाहिँ कस्तो भन्दाखेरि एउटा पुनस्थापना केन्द्रबाट सुरु भएर ललितपुरको पुनस्थापना केन्द्रमा चाहिँ एक्कासी मानि एउटा मानिसमा हैजा पुष्टि भएपछि त्यसपछि हामीले त्यसको लिङ्केजमा त्यसको उसँग सम्पर्कमा आएका व्यक्तिमा खोज्दै जाँदा चाहिँ अहिलेसम्म त्यो पुनस्थापना केन्द्रमा दसजना जति त्यो केससँग लिङ्क भएको केस भनौँ न दसजना जति केसहरू चाहिँ मा हैजा हैजा पुष्टि भएको अवस्था छ त्यस्तै ते गरी अहिले फाटोफुटो रूपमा काठमाडौँको यो टोखामा भयो होइन ललितपुरको गोर गुवाको चापा गाउँ इमाडोलमा पनि केही केसहरू -केस चाहिँ देखिएको छ थप भिब्रियो कोलेरा नामको जीवाणुका कारण लाग्ने संक्रामक रोग हैजालाई निकै घातक मानिन्छ हैजा गम्भीर खालको झाडा पखाला हो हैजाको उपचार सजिलो हुन्छ तर गम्भीर हैजा संक्रमितले समयमै उपचार नपाउने हो भने बिरामीको केही घण्टामै मृत्यु समेत हुन सक्ने चिकित्सकहरू बताउँछन् सन् दुई हजार बाइसमा काठमाडौँ उपत्यकामा महामारीको रूप लिएको हैजा सतहत्तर जनामा पुष्टि भएको थियो भने सन् दुई हजार महामारीको रूप लिएको हैजा हैजाले कपिल वस्तुमा केही मानिसहरूको मृत्यु समेत भएको थियो विशेष गरी व्यक्तिगत स्वच्छतालाई ध्यान दिने हो भने हैजा संक्रमण निर्मूल पार्न सकिने चिकित्सकहरूको भनाइ छ विस्तृत रूपमा के कस्तो छ भन्ने इन्भेस्टिगेसनहरू त हामी गर्दै नै छौँ हजुर व्यक्तिगत सरसफाइ गर्नु पर्यो चर्पी गएपछि खाना खानु अघि खुवाउनु अघि खाना बनाउनु अघि होइन हात धुने कुराहरू भयो साबुन पानीले राम्रोसँग हात धुने कुरा भयो त्यसपछि पानी शुद्धिकरण गरेर खाने उमालेर अथवा कसरी सकिन्छ होइन कुन स्केलमा सकिन्छ त्यो गर्ने कुराहरू सडै गलेका नखाने कुराहरू होइन त्यस्तै केही गाह्रो भयो झाडा पखाडा लाएर गाह्रो भयो भने चाहिँ हस्पिटल जाने कुराहरूमा चाहिँ अलिकति सचेत नै रहनुपर्छ हामी सबै निरन्तर चौलानी पानी जस्तो पखाला लाग्नु तारान्तार बान्ता हुनु शरीरमा पानीको मात्रा कम हुनाले पेट अथवा खुट्टाका मांसापेशीहरू बाउडिनु आलस्य हुनु बेचैनी हुनु जस्ता यसका प्रमुख लक्षण हुन् खाना खानु अघि र खाएपछि फोहोर चलाएपछि शौचालय गएपछि साबुन पानीले हात धुने बानी बसाल्दा हैजाको निवारण गर्न सकिन्छ हैजा दूषित पानीबाट सहज तरिकाले फैलिने भएकाले व्यक्तिगत सरसफाइका साथै स्वच्छ र निर्मलीकरण गरेको पानी मात्रै पिउन चिकित्सकहरूको सुझाव छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला काठमाडौँ